एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व नछाड्ने घोषणा गर्नुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रम मार्फत ओलीले अप्ठ्यारो परिस्थितिमा नेतृत्व छोड्ने गरी अध्यक्ष नबनेको बताउनु भएको छ। गएको 3 पुसमा मलाई अध्यक्ष छान्नु भएको थियो। सजिलो पर्यो भने, अनुकूल वातावरण बन्यो भने, प्रधानमन्त्री खान पाइयो भने कसिएर अगाडि बढ्ने र प्रधानमन्त्री खाने, अप्ठ्यारो अवस्था आयो भने झोला फ्याँकेर भागिहाल्नु भनेर होइन ओलीले भन्नुभएको छ। पार्टीलाई सफलतामा लगेर मात्र बिदा लिने उहाँले बताउनु भएको छ। के आशंका हुन सक्छन्, मैले बीचमै झोला फ्याँकेर अल्पत्र छोडेर हिँड्ने हो कि त्यो आशंका मनमा नलिनु होला ओलीले भन्नुभएको छ। म अप्ठ्यारो परिस्थितिसँग जुधेर पार्टीलाई अगाडि बढाएर पार्टीलाई सफलतामा पुर्याएर अनि विश्राम लिनुपर्ने अवस्थामा विधि सम्मत पार्टीका आफ्ना विधि विधान प्रक्रिया छन्, त्यससंगत मैले विश्राम लिने अवस्था बन्छ। पितृशोक, गिरफ्तारी, शल्यक्रिया जस्ता कार्यले बीचमा अलमल भए पनि अब नेताहरूसँग भेटवार्ता बाक्लो बनाउने उहाँले बताउनु भएको छ। पार्टीलाई, आन्दोलनलाई, देशलाई यस चुनौतीको सामना गर्दै अगाडि बढाउने संकल्प मेरो यथावत छ ओलीको भनाइ थियो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा प्रधानमन्त्रीले दिएको पछिल्लो अभिव्यक्तिप्रति आपत्ति जनाउँदै